म आज सेफ्टी भर्सेस कम्फर्टको बारेमा बोल्छु हैन। एउटा भनेको म सेफ्टी हेर्छु यसको यो यहाँनेरि हैन। अब कि चाहिँ यसरी सो गाइज के छ अलि चल्ली है, बवाल हुनुहुन्छ होला भन्ने कुरा चाहिँ कस्तै स्वरै भ्या पारिदिन्छ क्या यस्तो बाटोमा होइन। सो आज चाहिँ हाम्रो डेली भ्लग चलिरहेको छ अनि त्यसपछि म चाहिँ आज एउटा इन्फर्मेटिभ कन्टेन्ट लिएर आएको छु। अनि इन्फर्मेटिभ कन्टेन्टको टपिक चाहिँ के हुन्छ भने म आज के को बारेमा बोल्छु भन्दाखेरि म आज सेफ्टी भर्सेस कम्फर्टको बारेमा बोल्छु हैन। सो लेट्स गेट स्टार्टेड। हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना एकदम बवाल हुनुहुन्छ होला हैन। म पनि एकदम बवाल छु गाइज हैन। अनि त्यसपछि लेट्स गेट स्टार्टेड हैन। टपिकमै घुसौँ। अब टपिकमै घुस्न पर्दाखेरि चाहिँ व्हेन यु आर राइडिङ हैन, अब मोटरसाइकलकै बेसमा त हो यो त हैन। अब साइकलको बेसमा साइकलको छुट्टै होला रे, गाडीको बेसमा गाडीको छुट्टै होला रे हैन। अनि म चाहिँ मोटरसाइकलकै बारेमा त बोल्छु नि हैन। राइडर बाजे भइसक्यो यस्तो मोटरसाइकलकै बारेमा त बोल्नु पऱ्यो नि, पछि ड्राइभर बाजे भइसक्यो भने पो गाडीको बारेमा बोल्ने हैन त। सो सेफ्टी गियर्सको कुरा गर्छु म चाहिँ हैन। यो सेफ्टी कम्फर्ट यो कुराहरू भनेको चाहिँ बाइक अनि फिचरको बारेमा होइन कि कस्तो भने सेफ्टी गियर्स एन्ड अनि त्यसको कम्फर्टनेसको बारेमा कुरा गर्छु म चाहिँ हैन। कस्तो चाहिँ आफूले चुज गर्ने भन्ने कुरा हुन्छ नि त। सो सेफ्टी गियर्सको कुरा गर्ने बित्तिकै हैन, नेपालमा म्यान्डेटरी भएको हामी सबैले युज गरिरहेको भनेको हेलमेट हैन। सेफ्टी गियरमा मस्ट भनेको चाहिँ हेलमेट हो हैन। अनि अब हेलमेटको चाहिँ कस्तो हुन्छ भने हेलमेट धेरै प्रकारका हुन्छन्। हेलमेट एउटा हाफ फेस हेलमेट हुन्छ, एउटा फुल फेस हुन्छ। जो हामीले प्रायः युज गर्ने भनेको फुल फेस हेलमेट हो। अनि त्यसपछि अलिकति स्कुटीहरूमा अलि हो यस्तो भनेको हाफ फेस हेलमेट हो हैन। सो हेलमेट चाहिँ सकेसम्म म चाहिँ जहिले पनि युज गर्नु भन्छु हैन। यहाँदेखि यहाँ राइड गर्दै हुनुहुन्छ भने 2 मिटर 3 मिटर मात्रै राइड गर्नु छ भने नि हेलमेट चाहिँ युज गर्नु भन्छु म। मेरो सजेसन चाहिँ पर्सनली हैन। अब मान्छेको अब हात भाँच्यो भने हिल हुन्छ क्या। अब टाउको फुटेर गिरी छल्ल्यो भने त मान्छे गयो नि त हैन। सो त्यही भएर चाहिँ हेलमेट चाहिँ मस्ट हो हैन। अनि अर्को कुरा भनेको मान्छेको बडीमा सबभन्दा हेभिएस्ट पार्ट भनेको टाउको नै हुन्छ। अनि त्यही भएर मान्छेले लड्दा एक्सिडेन्ट हुँदा पनि सबभन्दा अगाडि टाउको नै पहिला त अब हातै जान्छ रिफ्लेक्सले गर्दाखेरि। अनि त्यो हातभन्दा पछाडि थेचारिने त टाउकै हो नि त। सो त्यही भएर टाउको चाहिँ मजाले बचाउनु भन्छु म चाहिँ। त्यसको लागि हेलमेट चाहिँ जहिले जस्तोसुकै कन्डिसनमा पनि युज गर्नु होला। हेलमेट पनि आफूलाई अब कम्फर्टेबल त्यसमा चाहिँ सेफ्टी भर्सेस कम्फर्ट। सेफ्टी हेलमेटको कुरा चाहिँ सेफ्टीमै ध्यान दिनु होला हैन। कम्फर्ट भनेको चाहिँ तपाईँहरूको साइज मिल्यो अनि तपाईँहरूको प्रिफरेन्स मिल्यो भने हेलमेट आफै कम्फर्टेबल हुन्छ क्या। अब तपाईँहरूले 2-3 दिन 4-5 दिन लाउने बित्तिकै हेलमेट तपाईँलाई आफै कम्फर्टेबल लाग्न थाल्छ। त्यही भएर हेलमेटमा चाहिँ सेफ्टी वाइज कम्प्रोमाइज गर्दै नगर्नु भन्छु म चाहिँ हैन। हेलमेट पछिको मेन कम्पोनेन्ट भनेको हैन सेफ्टी गियर्समा चाहिने भनेको चाहिँ मलाई चाहिँ ग्लोभ्स जस्तो लाग्छ हैन। अनि ग्लोभ्स भनेको चाहिँ कस्तो एउटा कम्पोनेन्ट हो भने हेलमेट भनेको त अब मेन टाउको भइहाल्यो होइन। अब ग्लोभ्स चाहिँ किन मस्ट भन्छु भनेको चाहिँ अब जहाँ तपाईँहरू लड्नुभयो सानो लड्नुभयो पिटलिकको लड्नुभयो भने सबभन्दा अगाडि थेचारिन जाने भनेको त टाउको हो। तर त्यो टाउकोलाई बचाउनको लागि रिफ्लेक्समा जाने भनेको त सबैको हातै जान्छ नि त। हात भुइँमा धस्रिने ओर्ने हात भाँचिने हुन्छ नि त। सो त्यसको लागि हात भाँचिने त प्रोटेक्ट गर्दैन हाम्रो ग्लोभ्सले पनि। तर पनि कस्तो हुन्छ भने यता घस्रिँदाखेरि रोक्ने त भयो नि त। अनि त्यसपछि कस्तो हुन्छ भने ग्लोभ्समा चाहिँ फेरि मेरो पर्सनल्ली चाहिँ कस्तो हुन्छ ग्लोभ्स हेर्दाखेरि म दुईवटा कुरा 3टा कुरा हेर्छु नर्मल्ली हैन। एउटा भनेको म सेफ्टी हेर्छु यसको यो यहाँनेरि हैन। अब कि चाहिँ यसरी जान्छ अगाडि कि चाहिँ यसरी जान्छ नि त। सो त्यही भएर यो 2टा कुरामा चाहिँ नो कम्प्रोमाइज होइन। यो 2टा कुरा राम्रो हुनै पर्यो ग्लोभ्स किन्ने बेला। अनि त्यसपछि अर्को भनेको तपाईँहरूको कम्फर्ट पनि हो क्या। फेरि अब बाइक कन्ट्रोल गर्नु पऱ्यो ग्लोभ्स लगाएर, कन्ट्रोल गर्न गाह्रो हुने भयो, कम्फर्टेबल भएन भने पनि भएन नि त। सो यसमा चाहिँ सेफ्टी र कम्फर्ट आदि आउनुपर्छ क्या दुइटैमा हैन। अनि त्यही भएर चाहिँ सेकेन्डमा चाहिँ म ग्लोभ्सलाई राख्छु हैन। अनि त्यसपछि अब ग्लोभ्स किन्दाखेरि कसरी किन्ने भन्दाखेरि मैले गर्ने भनेको चाहिँ यो हेर्ने हो क्या मेन भनेको हैन। अनि त्यसपछि कम्फर्टेबल लाएर कुदाउँदा कतिको कम्फर्टेबल छ। सो
अनि अर्को कुरा भनेको चाहिँ अब ग्लोभ्समा अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि मेरो चाहिँ 2 प्रकारको 3 प्रकारको ग्लोभ्सहरू छन्। एउटा म गर्मीमा लाउँछु, एउटा म जाडोमा लाउँछु, एउटा म के भन्छ त्यसलाई, एउटा म मोडरेट क्लाइमेटमा लाउँछु होइन। अनि त्यसपछि एउटा हाइवेको लागि हुन्छ भने एउटा सिटीको लागि हुन्छ क्या। म चाहिँ अब सिटीको लागि समरमा हाफ ग्लोभ्सहरू युज गर्छु अनि विन्टरमा भनेको फुल ग्लोभ्स सिटीको यो पानी हावा नछिर्ने ग्लोभ्सहरू युज गर्छु होइन। अनि त्यसपछि त्यो अब आफ्नो प्रिफरेन्स अनुसार युज गर्नु होला। तर हाइवेको लागि चाहिँ दिस हाफ ग्लोभ्स इज नट सो सेफ क्या। त्यही भएर हाइवेमा कुदाउँदाखेरि चाहिँ राम्रै ग्लोभ्स लगाउनु होला। अनि ग्लोभ्स पछिको भनेको हाइवेमा एउटा भनेको हाइवे आउँछ, एउटा भनेको सिटी आउँछ क्या। सिटीमा राइड गर्दा तपाईँहरूले कस्तो भने अब राइडिङ गियर्स लाउन कम्फर्टेबल हुँदैन क्या, त्यो प्र्याक्टिकल छैन। कम्फर्टेबल भए पनि प्र्याक्टिकल चाहिँ छैन क्या। हुन्छ नि त अब दिनदिनै नी गार्ड लाउने, राइडिङ ज्याकेट लाउने, त्यो त कम्फर्टेबल भएन नि त। सो तपाईँहरूले सिटीमा राइड गर्दाखेरि चाहिँ मेरो बेस्ट सजेसन चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले फुल लुगा चाहिँ लाउनु क्या। अब तल कस्तो हुन्छ, खुट्टामा नी कभर गरोस् अनि हातमा एल्बो कभर गरोस्, त्यतिको लुगा चाहिँ लाउनुपर्छ क्या। अनि त्यो भयो नि घस्रिँदाखेरि पनि घस्रियो ओऱ्यो केही भइहाल्यो भने पनि तपाईँहरूलाई सेफ गराउँछ। अनि त्यसपछि अर्को भनेको जुत्ता चाहिँ तपाईँहरू सकेसम्म बाइक राइड गर्दाखेरि जुत्ता लाउनु भन्छु म चाहिँ होइन। खुट्टामा नि धेरै क्याजुअल्टीहरू भइरहन्छ, खुट्टा घस्रिने यहाँ हो यताउति। जुत्ता भयो भने जुत्ताले धेरै नै बचाउँछ। अब मान्छेको खुट्टै भाँचिने छ भने त बचाउँदैन, त्यो अब अभियस हो होइन। सो खुट्टाको त्यो भइहाल्यो। अनि त्यसपछि अर्को भनेको अब हाइवेको कुरा गरौँ है। हाइवे राइड गर्दाखेरि चाहिँ म चाहिँ स्पेसली के गर्छु भन्दाखेरि राइडिङ गियर्सको कुरामा चाहिँ आई प्रिफर राइडिङ ज्याकेट एउटा होइन, राइडिङ ज्याकेट। अनि त्यसपछि तल पनि तपाईँहरू एफोर्ड गर्न सक्नुहुन्छ भने राइडिङ प्यान्ट्स नै लाउनुहोस् होइन। तर म चाहिँ के गर्छु भने तलपट्टि नी गार्ड लाउँछु, अनि त्यसपछि नी गार्ड लगाइसकेपछि धस्री नगर्नु भएन नि त नीमा। अनि त्यसपछि नी गार्ड लगाइसकेर माथि चाहिँ राइडिङ ज्याकेट लाउँछु। अनि बाइक तपाईँहरूले 5-6 लाखको किन्दै हुनुहुन्छ अनि त्यसपछि भने चाहिँ एउटा अब हेलमेट किनिहाल्नुहुन्छ 10-12 हजारको। अनि त्योमा 6-7 हजारको एउटा राइडिङ 7,000-8 हजारसम्म भयो होला अहिले। राइडिङ ज्याकेट लिन चाहिँ कम्प्रोमाइज नगर्नु होला तपाईँलाई। अब हाइवे राइड गर्दाखेरि, टाढाको राइड गर्दाखेरि धेरै नै सेफ गर्नेवाला छ त्यसले होइन। सो त्यसको लेयरहरू पनि राम्रो हुन्छ। जो अल्पाइन स्टारको बजेट ज्याकेटहरू पनि छ। अब राम्रै चाहिन्छ भने तपाईँहरू राम्रै सेगमेन्टमा जान सक्नुहुन्छ होइन। तर अल्पाइन स्टार्सको ज्याकेट चाहिँ इज इनफ के। अनि त्यसपछि नी गार्ड अब त्यो पोसिबलै छैन भने पनि तपाईँले एल्बो गार्ड चाहिँ युज गर्नु भन्छु म चाहिँ होइन। अनि त्यो भयो। अब अर्को तपाईँको कुरा भनेको अब जुत्ता राम्रो लाउनु होला। हाइवेमा राइड गर्दाखेरि पनि त्यही हो, जुत्ता चाहिँ लाउनु होला। अनि त्यसपछि सेफ्टी गियर्स भनेको यही नै हो। तपाईँले हेलमेट, ग्लोभ्स, अनि त्यसपछि सुज, अनि त्यसपछि ज्याकेट र प्यान्ट अथवा नी गार्ड र एल्बो गार्ड होइन। त्यति भइसकेपछि तपाईँहरू समहाउ सानो एक्सिडेन्टहरूमा चाहिँ तपाईँहरू एकदम सेफ हुनुहुन्छ, त्यति चाहिँ मेरो ग्यारेन्टी हो होइन। अनि त्यति युज नगर्दाखेरि चाहिँ के भन्छ त्यसलाई, त्यति युज नगर्दाखेरि चाहिँ तपाईँहरूलाई गाह्रो हुनसक्छ होइन। केही सानोतिनो भइहाल्यो भने पिर्लिक्क पल्टेर लड्यो ओऱ्यो भने पनि गाह्रो हुनसक्छ। सो स्क्रैचहरू हुँदैन। त्योभन्दा फरमोस्ट कुरा चाहिँ के हो भने म के सजेस्ट गर्छु भन्दाखेरि तपाईँहरूलाई बाइक कुदाउँदाखेरि नि आफ्नो लिमिटमा कुदाउनु होला कि। आफूलाई आफ्नो क्यापेसिटी अनुसार कुदाउनु होला, बाइकको क्यापेसिटी अनुसार नकुदाउनु होला कि। अब सेफ्टी गियर्स मात्रै लाएर भएन नि त, सेफ्टी मेजर्स पनि अप्नाउनु पऱ्यो। सेफ्टी मेजर्स नअप्नायो भने त सेफ्टी गियर्स जति लगायो पनि भिडबाटै खस्यो भने त मान्छे बाँच्छ भन्नै पर्दैन नि, जति सेफ्टी गियर्स लगायो नि होइन। त्यही भएर राइड गर्दाखेरि एकदम सेफली राइड गर्नु होला। अनि त्यसपछि राइडिङ गियर्सहरू सिलेक्ट गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने एकतिर कम्फर्ट आउँछ, एकतिर सेफ्टी आउँछ क्या। तर सेफ्टीलाई कम्प्रोमाइज गरेर कम्फर्टतिर कहिल्यै नजानु भन्छु म चाहिँ होइन। जो सेफ्टीलाई चाहिँ फोकसमा राखेर त्यसपछि बल्ल अनि त्यसपछि सेकेन्डरी कुरा चाहिँ कम्फर्ट हेर्नु क्या। सेफ्टी एउटै ग्रेडको छ, 2टा चोइस छ तपाईँहरूलाई, एउटा कम्फर्टेबल छ, एउटा छैन जस्तो फिल हुन्छ भने चाहिँ तपाईँहरू सेफ्टी भएकोतिर चाहिँ जान सक्नुहुन्छ है। सो त्यही हो, राम्रोसँग राइड गर्नु होला। राइड सेफ एभ्रिवान होइन। इन्फर्मेटिभ भिडियोहरू पनि लिएर आइरहेको हुन्छु म, डेली भ्लग्सहरू, रमाइलो कुराहरू पनि, इन्टरटेनमेन्टको डोज पनि बवाल गइरहेको हुन्छ होइन। बिगिनर राइडरहरू हुन्छ नि त, बिगिनर राइडरहरूले चाहिँ धेरै मिस्टेक गर्नुहुन्छ कि यस्तो कुराहरूमा। अनि त्यही भएर चाहिँ मैले एउटा टक्क इन्फर्मेटिभ भिडियो बनाऊँ न त होइन। कति हुनुहुन्छ यङ्स्टर, कतिले राइड गर्न खोज्दै हुनुहुन्छ, हाइवे जान खोज्दै हुनुहुन्छ, बाइक किन्न खोज्दै हुनुहुन्छ। अनि म पछि अब अलिकति हुँदै गइसकेपछि भ्लगिङको एउटा इन्फर्मेटिभ पनि बनाउँछु। अनि राइडिङको त म आइ नै रह हुन्छ, राइडिङको बाइकको पार्ट्सहरूको त आइ नै रह हुन्छ, त्यसको बारेमा टेन्सन भएन। सो ओहो, यति सानो बाटोमा मान्छे, गाडी, बाइक के हो।
सो अब यहाँबाट म अखडातिर जाँदैछु, हाम्रो अखडातिर होइन, म घुम्दै ओर्दै अखडातिर गएर केटाहरूलाई भेटेर एकछिन बसेर जानु पऱ्यो नि त होइन। सो यति नै गरम होइन, यति नै गरम त के भन्नु, यति नै गरम त्यही त हो। अब यहीँबाट घुमेर म यहीँ आइपुगेँ कि हुन्छ नि त। अनि आई बट दिस ग्लोभ्स टुडे। अब एउटा एक्जाम्पल सेट गरिदिउँ न त होइन एकछिन। अनि त्यसपछि एक्जाम्पल सेट गर्दाखेरि चाहिँ आई बट दिस ग्लोभ्स टुडे होइन। अनि अब सर्चिङ त्यो निन्जाको एउटा हाफ ग्लोभ्स पाउँछ क्या, तपाईँहरूलाई कतिलाई थाहा छ कतिलाई थाहा छैन, मैले फोटो भेट्यो भने माथि राखिदिन्छु। अनि त्यो खोज्न गएको थिएँ। अनि त्यो खोज्दा जाँदाखेरि चाहिँ त्यो चाहिँ साइजमा नि आउँदैन रहेछ, कलरमा नि आउँदैन रहेछ, केही चित्त बुझेन क्या। थियो छ नि त, तर अनि मलाई यो चित्त नबुझेर यो ग्लोभ्स लिएँ। दिस वान इज कम्फोर्टेबल एन्ड इट्स इजी फर समर सिटी राइड्स के। अनि त्यसपछि मैले कहिलेकाहीँ साइक्लिङ पनि गर्न सक्छु यो लगाएर, त्यही भएर चाहिँ मैले यो लिएँ। सो मेरो प्रिफरेन्स त्यो थियो लिने बेला। तपाईँहरूको प्रिफरेन्स आफ्नो आफ्नो हुनसक्छ राइडिङ गियर्सहरू सेलेक्ट गर्ने बेलामा। सो वाइजली सेलेक्ट गर्नु होला, आफ्नो चोइस अनुसार आफ्नो प्रिफरेन्स अनुसार सेलेक्ट गर्नु होला होइन। सो त्यति नै भन्न चाहन्छु। अय्या सो म अखडातिर नै पुग्न लागेँ। आजको भिडियो अब एन्ड गर्ने बेला आइसकेको छ। मैले सरी यार कस्तो रफ राइड हान्थेँ क्या। आजको भिडियो अब यहीँ नै टुङ्गाइदिउँ होइन। सो भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, केही सिक्नुभयो भने के सिक्नुभयो भने टक्क कमेन्टमा लेखिदिनु होला, मलाई पनि एकदम खुसी मिल्ने छ। अनि अर्को भनेको चाहिँ तपाईँहरूको अनि कमेन्टमा लेखिसकेपछि केही सजेसनहरू छ भने पनि कमेन्टमा लेखिदिनु होला, यसरी भिडियो बनाउनु, यो टाइपको भिडियो बनाउनु भनेर। अनि प्लानिङ्स हुँदैछ लङ राइडको पनि चाँडै अर्को महिनातिर, यो महिना गाह्रै छ। अनि त्यसपछि त्यही गरौँ। अब सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु भएको छैन भने। यस्तै मिठो दामी भिडियो लिएर आएर यस्तै इन्फर्मेटिभ अनि त्यसपछि इन्टरटेनमेन्टको फुल डोज भएको भिडियो लिएर आएर चाहिँ म आइरहने छु होइन। सब्सक्राइब गरेर राख्नु होला, बेल आइकन दबाउनु होला, बेल आइकन दबाइसकेपछि अलमा राख्न नबिर्सिनु होला। त्यसपछि तपाईँहरूको नोटिफिकेसनमा मेरो भिडियो आउँछ मैले हाल्ने बित्तिकै बेलुका 5 बजेको समयमा है त। आजकल चाहिँ त्यही 5 बजेको टाइमर चाहिँ मैले सेट गरेको छु क्या भिडियो हाल्नको लागि। सो राइडर बाजे साइनिङ अफ फर नाउ, सी यु इन द नेक्स्ट भिडियो। बुम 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 बाइ बाइ।